यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। सरकारको न्यूनतम साझा कार्यक्रमलाई पूर्णता दिने बारेमा सत्ता साझेदार दलको बैठकमा छलफल। अर्थतन्त्र सुधारका लागि प्रधानमन्त्री प्रचण्डद्वारा अर्थमन्त्री र गभर्नरसँग परामर्श। ब्याजदर घटाउन र तरलताको समस्या समाधान गर्न प्रधानमन्त्रीको निर्देशन। निर्वाचन पूर्वको प्रतिबद्धतामा गठबन्धनका सहयात्री दल अडिग रहन नसक्दा गठबन्धन टुटेको नेपाली कांग्रेसद्वारा स्पष्ट। दर्ता र नवीकरण नभएका क्रसर उद्योग बन्द गर्न सरकारको निर्देशन र चीनबाट युरोपेली मुलुक जानेहरूलाई कोरोना परीक्षण अनिवार्य गर्न युरोपेली संघको आग्रह। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। सत्ता साझेदार दलको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रमलाई पूर्णता दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ बसेको बैठकले विशेष गरी आम नागरिकसँग सरोकार राख्ने, जनताको मन छुन सक्ने, भ्रष्टाचार नियन्त्रण, जनजीविकाका सवाल तथा अन्य नीतिगत सवालमा केन्द्रित रहेर सरकारको न्यूनतम कार्यक्रम ल्याउने निर्णय गरेको हो। बैठकपछि उपप्रधानमन्त्री एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले मन्त्रालय फुटाउने बढ़ाउने बारे बैठकमा कहीँ कतै पनि छलफल नभएको संचारकर्मीलाई जानकारी दिनुभयो। उपप्रधानमन्त्री लामिछानेले सरकारको न्यूनतम कार्यक्रम ल्याएर सरकारले संसदबाट विश्वासको मत ल्याएपछि मात्रै मन्त्री परिषद विस्तार हुने जानकारी दिनुभयो। बैठकमा संघीय सरकारलाई पूर्णता दिने र प्रदेश सरकार गठन लगायत मुलुकको समसामयिक राजनीतिक र सामाजिक विषयमा समेत छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उपप्रधानमन्त्री लामिछाने, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग देशको वर्तमान अर्थतन्त्रको अवस्थाका विषयमा छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले बैंकिङ क्षेत्रमा पछिल्लो समयमा देखिएका समस्या तथा चुनौतीहरूको विषयमा चासो राख्नुभयो। उहाँले ब्याजदर घटाउन तथा तरलताको समस्याका बारेमा मौद्रिक नीतिमा सुधारका साथै अन्य आवश्यक पहल कदमी गर्नुपर्नेमा जोड़ दिनुभयो। छलफलमा प्रधानमन्त्रीले देशको अर्थतन्त्रमा देखिएका चुनौतीका कारण जनतामा परेको असरलाई न्यूनीकरण गर्ने उपायहरूको खोजी गर्न, अनुत्पादक क्षेत्रमा ऋण प्रवाह रोक्न तथा अर्थतन्त्रको अवस्थाबारे जनतालाई सुसूचित र सचेत तुल्याउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा हिजो भएको भेटवार्तामा उहाँहरूबीच एकीकृत समाजवादीबाट समर्थन सहित सरकारमा सहभागिता, विश्वासको मत लगायतका विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले यही पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। उहाँ विभिन्न राजनैतिक दल सहित 169 सांसदको समर्थनमा यही पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। नेपाली कांग्रेसले निर्वाचन पूर्वको प्रतिबद्धतामा गठबन्धनका सहयात्री दल अडिग रहन नसक्दा गठबन्धन टुटेको र त्यसमा नेपाली कांग्रेस नेतृत्व मात्रै दोषी नरहेको जनाएको छ। नेपाली कांग्रेसले हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी नेकपा माओवादी निर्वाचन पूर्वको प्रतिबद्धतामा अडिग रहन नसक्दा गठबन्धन टुटेको बताएको हो। पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्वाचनमा अपेक्षाकृत नआए पनि सन्तोषजनक परिणाम प्राप्त भएकाले सोही गठबन्धनलाई निरन्तरता दिनुपर्नेमा गठबन्धनका दलहरूले प्रतिबद्धता जनाएकाले नेपाली कांग्रेसले सरकार गठनका अन्य विकल्पहरूमा पहल नगरेको स्पष्ट पार्नुभयो। दलहरू र नेतृत्वले पटक पटक गठबन्धन कुनै पनि हालतमा भत्किँदैन भन्ने प्रतिबद्धता पनि दिइरहेको अवस्था थियो र नेपाली कांग्रेस पार्टी गठबन्धनलाई निरन्तरता दिने कुरामा प्रतिबद्ध थियो र यसमा हामीलाई दुविधा पनि थिएन।
अन्तिम समयमा जुन निर्वाचनको दौरानमा जुन खाले नीतिगत सैद्धान्तिक प्रतिबद्धताहरू चाहिँ गरिएको थियो त्यसका बावजुद किन उहाँ यो गठबन्धनलाई छोडेर जानुभयो, जहाँसम्म हाम्रो सवाल छ काहीँ कतै पनि नेपाली कांग्रेस पार्टी विचलित भएन र हामीले वैकल्पिक समर्थन जुटाएर नेतृत्व लिने तर्फ पनि हामीले प्राथमिकता दिएनौं। प्रवक्ता डाक्टर महतले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सरकारको नेतृत्व दिएर गठबन्धन बचाउने विकल्पबारे छलफल गर्ने र निष्कर्षमा पुग्ने पर्याप्त समय नेपाली कांग्रेसले नपाएको पनि बताउनुभयो। प्रवक्ता डाक्टर महतले वर्तमान सत्ता गठबन्धनमा रहेका दलबीच विचारमा एकरूपता नदेखिएको र अवसर केन्द्रित गठबन्धन भएको पनि उल्लेख गर्नुभयो। प्रवक्ता डाक्टर महतले नेपाली कांग्रेसले आगामी दिनमा संसदमा सशक्त प्रतिपक्षको भूमिका खेल्ने र आगामी निर्वाचनमा थप सफलता हासिल गर्ने गरी जनतामा जाने बताउनुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक यही पुस 28 गते बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजे बस्ने बैठकमा समसामयिक राजनैतिक विषयमा छलफल हुने बताइएको छ। यसअघि पुस 22 गते बोलाइएको केन्द्रीय कार्यसमितिको बैठकको मिति परिवर्तन गरिएको पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। गत मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनपछि कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक पहिलो पटक बस्न लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नयाँ भवनमा रहेका विभिन्न संरचनाको हिजो अवलोकन गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले भवनमा रहेका एक्सन रूम, स्टुडियो, हल र अन्य कार्यकक्ष लगायत संरचनाको निरीक्षण तथा अवलोकन गर्नुभयो। अवलोकनका क्रममा प्रधानमन्त्री प्रचण्डले मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा आम जनताको सहज पहुँच दिलाउनु पर्ने बताउनुभयो। त्यस अवसरमा मुख्य सचिव शंकरदास बैरागीले प्रधानमन्त्री प्रचण्डलाई सिंहदरबारमा निर्माणाधीन संसद भवन, जीर्ण अवस्थामा रहेको पुरानो संसद भवन, मन्त्रालयका अन्य निर्माणाधीन संरचनाका बारेमा विस्तृतमा जानकारी गराउनु भएको थियो। सिस्टममा समस्या आएको भन्दै राहदानी विभागले मंगलबारदेखि राहदानी वितरणको काम रोकेको छ। सेवाग्राहीले राहदानी लिन निकै ठूलो शास्ति खेप्नु परेको गुनासो बढ़िरहेको अवस्थामा विभागले राहदानी वितरण रोक्दा झनै आलोचना भएको छ। विभागले अर्को सूचना नभएसम्म राहदानी दिन नसक्ने जनाएपछि त्यसतर्फ सरकारले चासो व्यक्त गरेको छ। हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्रिपुरेश्वर स्थित विभागको प्राविधिक शाखाको निरीक्षण गरेको छ। टोलीले विभागका महानिर्देशक, प्रशासन र सफ्टवेयरको प्राविधिक सपोर्ट गर्ने टोलीसँग अहिले देखिएको समस्याका बारेमा विस्तृत छलफल गरेको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्यालयको प्राविधिक टोलीले सम्झौता अनुसार सम्बन्धित कम्पनीले समस्या समाधान नगरेको र कम्पनीका कारण जनताले शास्ति भोग्नु परेको निष्कर्ष निकाल्दै तत्काल समस्या समाधान गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। विभागले मंगलबार एक सूचना जारी गर्दै सिस्टममा समस्या आउँदा आवेदनको अवस्था हेर्ने र वितरण गर्ने कार्य अवरूद्ध भएको जनाएको थियो। सिस्टममा खराबी आएसँगै राहदानी सम्बन्धी सेवा प्रवाह रोकिएको छ। विभागले अर्को सूचना जारी नहुँदासम्म राहदानी लिन नजान सर्वसाधारणलाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार सेवाग्राहीको चाप भएका कार्यालयमा 1 महिनाभित्रै सहज रूपमा सेवा लिने अवस्था बनाउन मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि युरोपेली संघका राजदूत नोर्ना डिप्रेजले हिजो शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा उहाँहरूबीच आपसी हितका विविध विषयमा विचार विमर्श भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। हिजै प्रधानमन्त्री प्रचण्डसँग नेपालका लागि स्विट्जरल्याण्डका राजदूत एलिजाबेथ भन क्याप्लरले पनि शिष्टाचार भेट गर्नुभयो। भेटमा उहाँहरूबीच द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उच्च मनोबल र संकल्पका साथ पार्टी संगठनमा लाग्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। युवा संघ नेपालले हिजो ललितपुरमा आयोजना गरेको निर्वाचित सांसदहरूलाई बधाई तथा शुभकामना कार्यक्रममा अध्यक्ष नेपालले वर्तमान सरकारलाई समर्थन गर्ने नगर्ने विषयमा आफ्नो पार्टीले कुनै धारणा नबनाएको उल्लेख गर्नुभयो। उहाँले यही पुस 26 गतेसम्म आफूहरू पर्ख र हेरको रणनीतिका साथ अगाडि बढ़ेको भन्नुहुँदै सरकारको नीति कार्यक्रम आएपछि मात्रै आफ्नो पार्टीको आधिकारिक निर्णय आउने जानकारी गराउनुभयो।
कोरोना भाइरस विरूद्धको अतिरिक्त मात्राका लागि खोप आउने भएको छ। भ्याक्सिन र खोपका लागि ग्लोबल एलायन्स गाभीले 15 लाख मात्रा खोप दिने भएको हो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा खोप शाखाका प्रमुख सागर दाहालले 1 महिनापछि आगामी माघ 19 गते सो परिमाणको खोप आउने जानकारी दिनुभयो। यही पुस 14 गते सरकारले अतिरिक्त मात्रा खोपका लागि औपचारिक रूपमा गाभीलाई पत्र लेखेको थियो। कोरोना भाइरसको संक्रमण बढ़िरहेका बेला सरकारले अतिरिक्त मात्रा खोप ल्याउने तयारी गरेको हो। उहाँका अनुसार अमेरिकाबाट गाभीले कोभ्याक्स सुविधा मार्फत नेपाललाई खोप उपलब्ध गराउनेछ। सरकारले कोरोना भाइरसको संक्रमण बढ़दै गएपछि अतिरिक्त मात्रा नलगाएका सबैलाई खोप लगाउन आग्रह गरेको छ। सरकारले अतिरिक्त मात्राका लागि मात्र प्रयोग हुने फाइजर खोप ल्याउन लागेको हो। छिमेकी मुलुक भारत र चीनमा BF7 नामक प्रजातिको नयाँ प्रजाति फैलिन थालेपछि मन्त्रालयले अतिरिक्त मात्रा खोप लगाउन छुटेका सबैलाई खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयले कोरोना संक्रमणबाट जोगिन अनिवार्य मास्क प्रयोग गर्न, भौतिक दूरी कायम गर्न, साबुन पानीले हात धुन वा सेनिटाइजरको नियमित प्रयोग गर्न समेत आग्रह गरेको छ। सुदूरपश्चिम प्रदेशका 5 सीमा नाकामा कोरोना परीक्षणलाई तीव्रता दिइएको छ। भारतसँग सीमा जोडिएका कैलाली, कञ्चनपुर सहित पहाड़ी जिल्ला बैतडी र दार्चुला गरी 5 नाकामा कोरोना परीक्षण हुँदै आएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। कोरोनाको नयाँ प्रजाति ओमिक्रोनको संक्रमण फैलिरहेको प्रति सतर्कता अपनाउँदै भारतबाट स्वदेश फर्कने नेपाली नागरिकको नाकामा नियमित परीक्षण हुने गरेको स्वास्थ्य निर्देशनालयका महामारी सम्पर्क व्यक्ति हिमराज जोशीले जानकारी दिनुभयो। उहाँले कैलालीको त्रिनगर भन्सार र खक्रौला नाकाका साथै कञ्चनपुरको गड्डाचौकी, बैतडीको झुलाघाट र दार्चुलाको पुलघाट नाकामा कोरोना परीक्षण हुने गरेको बताउनुभयो। कैलालीको धनगढ़ी र कञ्चनपुरको महेन्द्रनगरमा महामारीका बेला आश्रय दिन होल्डिङ सेन्टर समेत तयारी अवस्थामा राखिएको छ। सरकारले दर्ता नभएका र नवीकरण नगरिएका देशका क्रसर उद्योग बन्द गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले प्रचलित कानून विपरीत ढुंगा, गिटी तथा बालुवा उत्खनन तथा दोहनलाई नियमनका लागि त्यस्ता उद्योग बन्द गर्न 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र जारी गरी निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। गृह मन्त्रालयद्वारा जारी गरिएको परिपत्रमा स्थानीय प्रशासन मार्फत अनुगमन हुने र त्यहाँ अनुमति नलिएका, दर्ता नभएका, नवीकरण नभएका तथा आयोजना समाप्त भएपछि पनि उत्खनन कार्य गरिरहेका उद्योग फेला परेमा बन्द गर्न भनिएको छ। बागमती प्रदेश सभाको सभामुख र उपसभामुख पदको निर्वाचनका लागि यही पुस 28 गते उम्मेद्वारी दर्ता गर्न समय निर्धारण गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। सभामुख र उपसभामुख पदको निर्वाचनको कार्यसूची अनुसार पुस 28 गते बिहान 10:30 बजेदेखि 2 बजेसम्म उम्मेद्वारी दर्ता, 2:30 बजेदेखि 3:30 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने र अपराह्न 4 बजे अन्तिम नामावलीको सूची प्रकाशन गर्ने कार्यतालिका रहेको प्रदेश सभा सचिवालयका प्रवक्ता मनोज कुमार गुप्ताले जानकारी दिनुभयो। पुस 29 गते बिहान 11 बजे बस्ने प्रदेश सभाको बैठकमा सभामुख र उपसभामुख पदको उम्मेद्वारी निर्विरोध वा मतदान गर्नका लागि कार्यसूची रहेको प्रदेश सभा सचिवालयका प्रमुख सचिव कृष्णहरि खड्काले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख देवराज जोशीले मुख्यमन्त्री नियुक्तिका लागि यही पुस 27 गते साँझ 5 बजेसम्म दावी पेश गर्न आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख जोशीले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढ़ी दलहरूको समर्थनमा बहुमत पुर्याएर मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गर्न आह्वान गर्नुभएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलको नेतामा कमल बहादुर शाह चयन हुनु भएको छ। दलको नेताको लागि भएको निर्वाचनबाट संसदीय दलको नेतामा शाह सर्वसम्मत चयन हुनु भएको हो। सर्वोच्च अदालतले अख्तियार दुरूपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार संकुचन बनाई नीतिगत तहका भ्रष्टाचारीलाई उन्मुक्ति दिने कानूनी व्यवस्था खारेजी सम्बन्धी विवादमा लिखित जवाफ माग गरेको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरेकृष्ण कार्की, न्यायाधीशहरू ईश्वर खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्लको संवैधानिक इजलासले अख्तियारको क्षेत्राधिकार सम्बन्धी परेको रिट निवेदनमा सुनवाई गर्दै सरकारका नाममा कारण देखाउ आदेश समेत गरेको छ।
अदालतले मन्त्री परिषदको निर्णयलाई अख्तियार जस्ता निकायले छानबिन गर्न नपाउने विषयमा लिखित जवाफ माग गरेको हो। अख्तियारले गत मंसिर 9 गते संवैधानिक क्षेत्राधिकारलाई संकुचित बनाई नीतिगत तहका भ्रष्टाचारीलाई अनुमुक्ति दिने कानूनी व्यवस्था खारेजीको माग राख्दै मानव अधिकार तथा सुशासनका क्षेत्रमा क्रियाशील 6वटा सामाजिक संस्थाले संयुक्त रूपमा सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। टीकापुर नगरपालिकाले समयमै काम नगर्ने निर्माण कम्पनीलाई कार्यवाही गर्न शुरू गरेको छ। गत आर्थिक वर्षमा काम सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भई काम नसकेका निर्माण कम्पनीलाई पुस 1 गतेदेखि दैनिक रूपमा जरिवाना समेत तोकेको छ। कैलालीबाट ईश्वर साउदको रिपोर्ट। टीकापुर नगरपालिकाको असोज 7 गते बसेको कार्यपालिकाको बैठकले गएको आर्थिक वर्षमा काम सक्न बाँकी रहेका योजनाहरूको मक्सिर मसान्तसम्मको समय थपेको थियो। त्यो समयसम्म पनि काम नसक्ने निर्माण कम्पनीलाई पुस 1 गतेदेखि कबोल रकमको 0.5% प्रतिदिनका दरले जरिवाना शुरू भएको छ। टीकापुर नगरपालिकाका इन्जिनियर राजेन्द्र रावल, कार्यपालिकाले नै यो मङ्सिर मसान्तसम्म म्याद थप गरेको थियो पुरानो अल्याए भएको योजनाहरूको हकमा। मङ्सिर मसान्त पछाडि 0.05% हिसाबले प्रतिदिन चाहिँ जरिवाना तिराउने भनेर नै कन्ट्र्याक्ट डकुमेन्ट लेखेको बमोजिम नै हामीले चाहिँ उहाँहरूलाई त्यो अनुसार पत्र काटेका हौं। यसरी जरिवाना पर्नेमा रसुन निर्माण सेवाका 3 ठेक्का, सन्तोष बिल्डर्स जयगढ अछामका 2 ठेक्का, राजन निर्माण सेवा टिकापुर, कर्णाली निर्माण सेवा टिकापुर, युकी बिल्डर्स टिकापुर र भट्टराई कन्स्ट्रक्सन कम्पनी टिकापुरको एक वटा ठेक्का कारबाहीमा परेका छन्। कारबाहीमा परेका निर्माण कम्पनीले ठेक्काको कबोल रकमको 0.05% का दरले दैनिक जरिवाना तिर्नुपर्नेछ। जरिवानामा पर्ने कम्पनी मध्येका सन्तोष बिल्डर्सका सन्तोष खड्का निर्माण सामग्री समयमै उपलब्ध नहुनु, वर्षातको बाढीका कारण काम समयमै गर्न नसकिएको र नगरपालिकाको दैनिक जरिवाना तिराउने निर्णयबाट निर्माण कम्पनीहरू मर्कामा परेका बताउनुहुन्छ। हामीलाई चाहिँ प्रत्येक दिन अब पेनाल्टी लाग्ने 0.05%ले भन्ने कुरा जुन कार्यपालिकाले निर्णय गर्यो भन्ने कुरा गरेको छ, यो चाहिँ अन्याय भए जस्तो हामीले महसुस गरेका छौँ। यस वर्ष बाढी गयो, पहिरो गयो, हामीले मालमेट्रियल जुटाउन सकेनौं, त्यसै कारणले पनि ढिलाइ भएको हो। ठेक्का सम्झौता भएका योजनाहरूको पनि समयमै काम सम्पन्न नहुँदा यता नागरिकहरूलाई भने समस्या हुने गरेको छ। नागरिक समाज टिकापुरका संयोजक भीमराम चपाई, समयमा काम नसकेको कारणले धेरै नागरिकहरूले दुःख पाइराख्नु पर्ने, हिलो धुलो खेपिराख्नु पर्ने विद्यमान अवस्था र अटेरी गर्नेहरूलाई जरिवाना गर्ने जुन निर्णय गरेको छ, यो नगरपालिकाको स्वागत योग्य निर्णय हो। निर्माण कम्पनीले कुनै पनि निर्माण कार्यको ठेक्का लिने र त्यो काम समयमै सम्पन्न नगर्नाले एकातिर नागरिकलाई समस्या हुन्छ भने अर्कोतर्फ सरकारी निकायको कामको प्रगति पनि देखिँदैन। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली। पर्वतमा सञ्चालित अधिकांश होमस्टे पछिल्लो समय बन्द भएका छन्। गण्डकी प्रदेश सरकारले पर्यटन व्यवसायलाई बढ़ावा दिने उद्देश्यले होमस्टेका लागि पहिलो वर्ष नै अनुदान वितरण गरेको भए पनि पछिल्लो केही वर्ष यता पर्यटकहरू नआएको कारण देखाउँदै सञ्चालकहरूले होमस्टे बन्द गरेका हुन्। राजन पौडेलको रिपोर्ट। आर्थिक वर्ष 2075-76 मा पर्वतका 48 होमस्टेलाई प्रदेश सरकारले 10 लाख रुपियाँका दरले अनुदान दिएको थियो। अनुदान पाए पनि अधिकांश होमस्टे बन्द भएका छन्। पर्वतको सदरमुकाम नजिकै रहेको कुष्मा सामुदायिक होमस्टेले 10 लाख रुपियाँ लिए पनि बन्द भएको छ। कुष्मा सामुदायिक होमस्टेका संस्थापक अध्यक्ष डिल्लीराम शर्मा, यहाँको स्थानीय सरकारबाट कुष्मा सामुदायिक होमस्टेलाई चाहिँ एकदम न्यून मात्रामा मात्रै सहयोग भएको छ, धेरै सहयोग भएको छैन। फलेवास, महाशिला, बिहादी र मोदी गाउँपालिकाका कतिपय होमस्टेले प्रदेश सरकारबाट लिएको अनुदान अनुत्पादक क्षेत्रमा लगानी गरेको र अनुदान रकम दुरूपयोग गरेका गतिविधिले अनुदान लिने होमस्टे सञ्चालक नै असन्तुष्ट रहेका छन्। 10 लाखका दरले 4 करोड़ 80 लाख वितरण हुनुपर्नेमा केहीले मापदण्ड अनुसारको काम नगरेपछि वन कार्यालयले 4 करोड़ 25 लाख मात्रै अनुदान दिएको छ। अनुदान लिएर बन्द भएका होमस्टे सञ्चालन हुनुपर्ने डिभिजन वन कार्यालय पर्वतका अधिकृत विष्णु प्रसाद अधिकारीको भनाइ छ। सरकारबाट अनुदान लिएर सञ्चालन भएका होमस्टेहरूलाई अब निर्धनता दिनुपर्ने हो, उहाँले चाहिँ कन्टिन्युटी दिनुपर्छ। हाल प्रदेश सरकारले पर्यटन उद्योग, वाणिज्य तथा आपूर्ति र वन वातावरण तथा भू संरक्षण मन्त्रालय छुट्याएपछि ती होमस्टेको अनुगमन गरिएको छैन। पुनः डिभिजन वन कार्यालय पर्वतका अधिकृत विष्णु प्रसाद अधिकारी, कन्टिन्युटी दिँदाखेरि उहाँहरूको आफ्नो व्यावसायिक प्रवर्धनमा पनि टेवा पुग्छ। पर्वतमा मात्र नभई गण्डकी प्रदेशका 11 जिल्लाका प्राय होमस्टे
सञ्चालन नहुनु र कतै कार्यविधि विपरीतका हुनुले 324 होमस्टेमा सरकारले गरेको 48 करोड़ रुपियाँ लगानी उद्देश्य विहीन जस्तै भएको छ। वर्षेनी होमस्टे प्रवर्धनमा सरकारले गरेको लगानी बेला बेलामा अनुगमन नहुने हो भने बजेटको दुरूपयोग बाहेक अरू प्रतिफल नआउने पक्का जस्तै छ। राजन पौडेल, रेडियो नेपाल, पर्वत। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघले आफ्ना सदस्य राष्ट्रहरूलाई चीनबाट जाने यात्रुमाथि कोविड परीक्षण गर्न आग्रह गरेको छ। चीनले आफ्नो शून्य कोविड नीति खुकुलो गरेसँगै आगामी आइतबारबाट चीन प्रवेश गर्न र बाहिरिन सजिलो हुनेछ। चीनमा हाल कोरोनाको संक्रमण बढ़ेको र त्यहाँका अस्पताल भरिन थालेका अन्तर्राष्ट्रिय संचार माध्यम बीबीसीले जनाएको छ। युरोपेली संघको हिजोको बैठकले चीन जाँदा र फर्किँदा हवाई जहाजमा मास्क लगाउने, चीनबाट जाने यात्रुको कोरोना परीक्षण र विमानस्थलबाट निस्कने ढलको परीक्षण लगायतका स्वास्थ्य सतर्कता अवलम्बन गर्न आग्रह गरेको छ। पाकिस्तान सरकारले मुलुकमा बढ़दो आर्थिक संकटका कारण व्यापार केन्द्र र बजारहरूलाई छिटो बन्द गर्ने भएको छ। पाकिस्तानमा अधिकांश विद्युत आयातित पेट्रोलियम पदार्थबाट सञ्चालित हुने भएकाले पेट्रोलियम पदार्थको आयात घटाउन बजार छिटो बन्द गर्न निर्देशन दिएको समाचारमा जनाइएको छ। अब आर्थिक समाचार। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अर्थतन्त्र सुधार्न वित्त नीति र मौद्रिक नीतिबीच समन्वय गरेर अघि बढ्ने बताउनु भएको छ। अर्थ मन्त्रालयमा बुधबार आयोजित महाशाखागत ब्रिफिङ लिने क्रममा उप प्रधानमन्त्री तथा अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा देखा परेका समस्या समाधानका उपायहरूलाई कार्यान्वयन गरेर अघि बढ्न कर्मचारीहरूलाई आग्रह समेत गर्नुभयो। कार्यक्रममा नेपालको अर्थतन्त्रमा वित्तीय प्रणालीमा लगानीयोग्य रकमको अभाव, न्यून राजस्व परिचालन र मुद्रास्फीति जस्ता तीनवटा मुख्य समस्या रहेको जानकारी गराएको छ। अहिले लगानीयोग्य रकम बिस्तारै सहज हुन थालेको, मुद्रास्फीति नियन्त्रण उन्मुख रहेको महाशाखाले ठहर गरेको छ। खुला सीमाको फाइदा उठाएर हुने अवैध व्यापारलाई नियन्त्रण गर्न नेपाल चेम्बर अफ कमर्सले सरकारको ध्यान आकर्षण चेम्बरका पदाधिकारीहरूको टोलीले बुधबार गृहमन्त्री रवि लामिछानेसँगको भेटमा सीमामा हुने अनधिकृत व्यापार नियन्त्रणका लागि आग्रह गरेको हो। गृहमन्त्री लामिछानेसँगको भेटमा चेम्बर अध्यक्ष राजेन्द्र मल्लले भारतसँगको सीमालाई व्यवस्थित गरेर अवैध कारोबारलाई नियन्त्रण गर्नुपर्ने बताउनुभयो। नेपाल भारत खुला सीमाको फाइदा उठाएर अवैध कारोबार भइरहेको र सीमामा हुने अवैध व्यापारका कारण सरकारले अरबौं राजस्व गुमाइरहेको अध्यक्ष मल्लले गृहमन्त्रीलाई जानकारी गराउनुभयो। नेपाल भारत खुला सीमाको फाइदा उठाएर झण्डै 40% अवैध कारोबार भइरहेको भन्दै अध्यक्ष मल्लले मुलुकको व्यापारिक सन्तुलनका लागि आयात निर्यातलाई पनि व्यवस्थित गराउनु पर्नेमा जोड़ दिनुभयो। चेम्बरले सीमा व्यापारलाई व्यवस्थापन गर्नुपर्ने सहित विभिन्न 10 मुद्दे सुझाव गृहमन्त्री समक्ष बुझाएको छ। चेम्बर पदाधिकारीको भेटपछि गृहमन्त्री लामिछानेले सीमामा भइरहेको अनधिकृत व्यापार रोक्न सुरक्षा निकायलाई सचेत गराए बताउनु भएको नेपाल चेम्बर अफ कमर्सले विज्ञप्ति मार्फत जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालू पुँजी कर्जा सम्बन्धी मार्गनिर्देशन 2079 लाई संशोधन गरेको छ। गत कार्तिक 1 गतेदेखि लागू गरेको मार्गदर्शन कार्यान्वयनमा सहजीकरण होस् भनेर संशोधन गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले मार्गदर्शन कार्यान्वयनमा के कस्ता अप्ठ्यारा छन् भनेर ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सुझाव लिएको र प्राप्त सुझावलाई हेरेर मार्गदर्शन संशोधन गरेको राष्ट्र ब्याङ्कले जनाएको छ। मुख्य गरी चालू पुँजी कर्जाको समय सीमा र कर्जा रकमको सीमा व्यवस्थापनसँग सम्बन्धित विषयमा संशोधन गरिएको राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। नयाँ संशोधन अनुसार मार्गदर्शन कार्यान्वयनमा आउनुभन्दा अघि कुनै ऋणीले साबिकको व्यवस्था अनुसार तोकिएको सीमा भन्दा अधिक कर्जा उपयोग गरिरहेको भएमा त्यसो ऋणीलाई आवधिक कर्जाका रूपमा कायम गरेर समायोजन गर्न सकिने राष्ट्र ब्याङ्कले व्यवस्था गरेको छ। आवधिक कर्जालाई 5 वटा किस्तामा भुक्तान गर्नुपर्ने र त्यसको समयावधि 2080 असारदेखि शुरू भएर 2082 असार मसान्तसम्म रहने व्यवस्था गरिएको छ। यसरी कर्जा समायोजन गर्दा बैंक तथा वित्तीय संस्थाको पोर्टफोलियो कति समायोजन भयो वा यो मार्गनिर्देशन अनुसार कति ऋण समायोजन भयो भन्ने तथ्याङ्कको मासिक रूपमा विवरण राष्ट्र ब्याङ्कलाई बुझाउनु पर्नेछ। 1 करोड़ रुपियाँ वा सोभन्दा कम चालू पुँजी कर्जा उपयोग गर्ने ऋणीका हकमा मार्गदर्शनको व्यवस्था कार्यान्वयन नहुने संशोधनमा भनिएको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। पहिलो संस्करणको नेपाल T20 लीगमा लुम्बिनी अल स्टारले काठमाडौँ नाइट्सलाई पराजित गरेको छ। ट्यु क्रिकेट मैदानमा बुधबार लुम्बिनीले काठमाडौँलाई 102 रनले पराजित गरेको हो। काठमाडौँका खेलाडी मैदानमा आउन ढिला गरेपछि खेल 17 ओभरमा छुट्याइएको थियो। लुम्बिनीले दिएको 184 रनको लक्ष्य पन्छ्याएको काठमाडौँले 15.4 ओभरमा अल आउट भएर 81 रन मात्र बनाउन सक्यो। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 17 ओभरमा 6 विकेट गुमाएर
83 रन बनायो। 8 खेल खेलेर 4 जित तथा 4 मा हार बेहोरेको काठमाडौँ 8 अङ्क सहित अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। 9 खेलमा 7 मा जित र 2 मा हार बेहोरेको लुम्बिनी 16 अङ्क सहित अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। अर्को खेलमा विराटनगर सुपर किङ्सले फार वेस्ट युनाइटेडलाई 6 विकेटले हराउँदै प्लेअफ सम्भावना कायमै राखेको छ। जितको लागि 157 रनको विजयी लक्ष्य पन्छाएको विराटनगरले 19.3 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि ट्यु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको युनाइटेडले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 156 रन बनाएको थियो। विराटनगर सुपर किङ्स 8 खेलमा 3 मा जित र 5 मा हार सहित 6 अङ्कका साथ 5औं स्थानमा छ। विराटनगर प्लेअफमा पुग्न बाँकी सबै खेल जित्नुपर्ने हुन्छ। फार वेस्ट युनाइटेड 7 खेलमा 1 मा जित र 6 मा हार सहित पुछारमा छ। फार वेस्ट प्लेअफमा पुग्न पोखरा र विराटनगर दुवैले फराकिलो अन्तरले हार्नुपर्ने हुन्छ। फार वेस्टर्नले बाँकी 3 खेलमा सबै जित हात पार्नुपर्ने छ। संकटा फुटबल क्लबले 22औं संस्करणको आहारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा स्थान बनाएको छ। पोखरा रंगशालामा बुधबार भएको पहिलो सेमी फाइनलमा साबिक विजेता एफएफ क्लबलाई 4-1 गोल अन्तरले हराउँदै संकटा उपाधि नजिक पुगेको हो। संकटालाई जित दिलाउन स्टेफन भिनुङ र मेसुके ओमोलले 2-2 गोल गरे। एफएफका हरि कार्कीले 1 गोल फर्काए। अब संकटाले उपाधिका लागि चर्च बोइज युनाइटेड र फोर्टिन्स युथ सकर क्लब बीचको विजेतासँग खेल्नेछ। अजय एवं खेल समाचारका साथमा अब मौसम। आज प्रदेश एका पहाड़ी भागमा आंशिक बदली रही पूर्वी भागका उच्च हिमाली क्षेत्रका 1-2 स्थानमा हल्का हिमपात हुने र बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 17.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 3.6 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:23 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सरकारको न्यूनतम साझा कार्यक्रमलाई पूर्णता दिने बारेमा सत्ता साझेदार दलको बैठकमा छलफल। अर्थतन्त्र सुधारका लागि प्रधानमन्त्री प्रचण्डद्वारा अर्थमन्त्री र गभर्नरसँग परामर्श। ब्याज दर घटाउन र तरलताको समस्या समाधान गर्न प्रधानमन्त्रीको निर्देशन। निर्वाचन पूर्वको प्रतिबद्धतामा गठबन्धनका सहयात्री दल अडिग रहन नसक्दा गठबन्धन टुटेको नेपाली कांग्रेसद्वारा स्पष्ट। दर्ता र नवीकरण नभएका क्रसर उद्योग बन्द गर्न सरकारको निर्देशन र चीनबाट जाने यात्रुहरूको कोरोना परीक्षण गर्न आफ्ना सदस्य राष्ट्रहरूलाई युरोपेली संघको आग्रह। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।